हाई इट्स एन एफ क्रिएटिभ। आजको भिडियो धेरै नै इन्ट्रेस्टिङ हुनेवाला छ, किनभने चाहिँ म यस भिडियोमा हजुरहरूलाई तिनवटा कोर्सको बारेमा जानकारी गराउन गइरहेको छु जो कि भिडियो एडिटिङमा युजफुल हुन्छ। एन्ड यदि तपाईँ न्यू बिगिनर्स हुनुहुन्छ एन्ड अल्सो युट्युब क्रिएटर हुनुहुन्छ भने चाहिँ यो भिडियो तपाईँले हेर्नुपर्ने हुन्छ, किनभने चाहिँ म यस भिडियोमा हजुरहरूलाई तिन यस्तो टिप्सहरू बताउनेवाला छु जो कि भिडियोजको कोर्सले तपाईँको भिडियोलाई एकदमै क्वालिटीवाला बनाउँछ। हजुरहरूले कुन कुन सफ्टवेयर युज गर्नुहुन्छ त्यो म्याटर गर्दैन, जस्ट फर इक्जाम्पल फिल्मोरा लाइक फाइनल कट प्रो एन्ड अल्सो काइन मास्टर म्याटर गर्दैन, बट म्याटर गर्छ कि तपाईँले इडिट कसरी गर्नुहुन्छ त्यो म्याटर गर्छ। सो फर्स्ट वान छ हाम्रो जम्प कट, जो कि धेरै नै युजफुल छ, किनभने चाहिँ हामीलाई अननेसेसरी पार्टहरू काटेर फेरि अर्कोमा जोडेर म्याचिङ गर्नलाई काम लाग्छ। म्याचिङको बारेमा पनि म पछि भिडियो गराउनेवाला छु, भिडियो कसरी म्याच गर्ने भनेर। फर्स्ट यहाँनिर छ हाम्रो जम्प कट भन्ने छ। जम्प कट बेसिकली युज यसरी हुन्छ भने चाहिँ हजुरको अडियोको हिसाबले युज हुन्छ। फर इक्जाम्पलको लागि यहाँनिर म अडियो प्ले गरेर सुनाइदिन्छु। एल कट एन्ड देन थर्ड वान इज यहाँनिर देख्न सक्नुहुन्छ, मैले सबै कट्सहरूको बारेमा भन्दै तर यहाँनिर म बिचमा रुकेको छु, बट हामीले जम्प कटको सहायताले यसलाई यहाँनिर काटेर म फर इक्जाम्पल यहाँनिर सी प्रेस गरेर यहाँनिर लिएर आएर ठ्याक्कै यहाँनिर म कट लिन्छु एउटा, एन्ड यहाँनिर कट लिएर सेम कट यहाँनिर लिन्छु एन्ड देन देख्न सक्नुहुन्छ यसलाई मैले डिलिट गरिदिएर ठ्याक्कै लेयरलाई यहाँनिर लिएर आएपछि ठ्याक्कै म्याचिङ हुन जान्छ। देन हाम्रो अडियो पनि म्याच हुन्छ एन्ड ब्याकग्राउन्ड पनि म्याच हुन्छ। यसलाई भनिन्छ जम्प कट, कुनै पनि अडियोमा गर्न सक्नुहुन्छ। फर इक्जाम्पलको लागि यहाँनिर पनि देख्न सक्नुहुन्छ, यहाँनिर मैले भनिसकेपछि फेरि देन यसमा अलिकति भिडियो क्वालिटी छैन, मैले लाइट घटाइदिएको छु किनभने चाहिँ हजुरलाई यहाँनिर टाइम लाइनमा फोकस आओस् भनेर। कुनै पनि भिडियो एडिटिङ सफ्टवेयरमा सेम टिप्स युज गर्नुभयो भने, सेम तरिकाले युज गर्नुभयो भने तपाईँको भिडियो एकदमै क्वालिटीवाला हुनेछ। फेरि म यहाँनिर कट गर्दै सेम यस्तै गरिकन तपाईँले जम्प कट युज गर्न सक्नुहुन्छ। त्यसकारण वान अफ द मोस्ट इम्पोर्टेन्ट जम्प कट हो। एन्ड देन त्यसपछि छ हाम्रो जे कट एन्ड एल कट, यहाँनिर देख्न सक्नुहुन्छ मैले क्लिप अलरेडी इम्पोर्ट गरेर राखेको छु, हजुरले देख्न सक्नुहुन्छ कुनै पनि भिडियो सफ्टवेयरमा यो राखेर हेर्न सक्नुहुन्छ। एन्ड जे कट र एल कट सेम हुन्छ, जे कट अडियोमा अप्लाई हुन्छ एन्ड एल कट भिडियोमा अप्लाई हुन्छ, लेट्स सी कसरी अप्लाई गरिन्छ भनेर कट्सहरू हेर्न सक्नुहुन्छ। यदि कुनै पनि भिडियोको हामीले जे कट भन्न बित्तिकै हाम्रो अडियो आउँछ, फर इक्जाम्पलको लागि म यहाँ इक्जाम्पल देखाइदिन्छु, यसलाई म हल्का सानो गराउँछु यहाँनिर एन्ड गो टु, यसलाई हामीले छोटो गरेर यदि कुनै पनि भिडियोमा अडियो अगाडि आउँछ भनेपछि लास्ट वान यहाँनिर देख्न सक्नुहुन्छ, भिडियो यो क्लिपलाई म अनलिङ्क गरिदिन्छु एन्ड अडियो आउँछ भनेपछि यसरी त्यसलाई भनिन्छ जे कट। एन्ड यो पनि धेरै इम्पोर्टेन्ट छ किनभने चाहिँ देख्न सक्नुहुन्छ कुनै पनि भिडियोको भिडियोमै अडियो आइदिन्छ कि देखाइदिन्छ कि यो क्लिप पछि भन्नाले यस क्लिप पछि अर्को क्लिपमा जुन अडियो आएको छ त्यो आउनेवाला छ भन्ने देखाउँछ। एन्ड सेम थिङ अडियोमा, अडियो जस्तै अप्लाई भएको जस्तै एल कटमा हाम्रो चाहिँ भिडियो अगाडि आउँछ। फर इक्जाम्पलको लागि म यसलाई छोटो गरिदिन्छु यहाँनिर एन्ड देन देख्न सक्नुहुन्छ यसको जुन यो भिडियो छ लास्ट वानको लास्ट पार्टको त्यो चाहिँ अगाडि आउँछ। यहाँनिर लिटिल बिट थोरै लिन्छु एन्ड यसलाई जुम गरिदिन्छु, यहाँनिर देख्न सक्नुहुन्छ यसै फर्स्ट क्लिपमै हाम्रो सेकेन्ड क्लिप पनि यहाँनिर यी देख्न सक्नुहुन्छ, चारवटा यो टाइमलाइनमा अडियो र भिडियोमा सिम्पली भिडियो आउँछ हेर्न सक्नुहुन्छ। म अन गरेर देखाइदिन्छु, देख्न सक्नुहुन्छ कसरी आएको छ। डेफिनेसन यति नै हो, कट्स अप्लाई गर्दाखेरि हाम्रो भिडियो एडिटिङ स्किल्स अलि राम्रो हुन्छ एन्ड देख्नमा पनि राम्रो अनि सुन्नमा पनि राम्रो हुन्छ। आई होप हजुरलाई भिडियो राम्रो लागेको होला। यदि हजुरहरूलाई अरू कोर्सको बारेमा पनि जान्न छ भने चाहिँ मलाई कमेन्ट्स गर्नु एन्ड अल्सो हजुरले कमेन्ट गर्नुपर्ने हुन्छ। यदि तपाईँ युट्युब क्रिएटर हुनुहुन्छ भने चाहिँ कुन सफ्टवेयर युज गर्नुहुन्छ भिडियो एडिटिङको लागि, मलाई कमेन्ट बक्समा कमेन्ट गर्नुहोस्। यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ मेरो भिडियोलाई लाइक गरिदिनु एन्ड मेरो च्यानललाई सब्सक्राइब गरिदिनु, बेल पनि प्रेस गरिदिनु होला, साथै नोटिफिकेसनको लागि यस्तै भिडियो म हालिरहेको हुन्छु। फेरि भेटौँला अर्को भिडियोमा।